नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश 2 ले झण्डै 4 वर्षपछि प्रदेशको नाम र राजधानी टुङ्ग्यायो। प्रदेशको नाम मधेस र राजधानी जनकपुर तोकियो। प्रदेश 1 भने अझै पहिचानविहीन। स्थानीय तहको निर्वाचन मिति तोक्ने बारे प्रधानमन्त्री देउवा र प्रचण्डबीच छलफल। संवैधानिक व्यवस्था अनुसार नै तिनै तहको निर्वाचन गर्ने समझदारी। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। दोषी उप कारबाही अघि बढाउने मन्त्री आलेको भनाई। कोभिड नियन्त्रणका लागि नियम बनाइएका सरकार सञ्चालकबाटै लापरवाही बढ्दो। एकै दिन 6000 बढी संक्रमित थपिए। थप 3 संक्रमितको मृत्यु। र प्रधानमन्त्री कप T20 क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार चौथो जित। प्रदेश 1 6 विकेटले पराजित। सुदूरपश्चिम र कर्णाली प्रतियोगिताबाट बाहिरिए। अब समाचार विस्तारमा। प्रदेश नम्बर 2 ले प्रदेशको नाम र राजधानी टुङ्ग्याएको छ। प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस र राजधानी जनकपुर बहुमतले पारित गरेको हो। झण्डै 4 वर्षपछि प्रदेश 2 को नाम र राजधानी तय भएको छ। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि भएको मतदानमा राजधानी जनकपुर धाम र नाम मधेस प्रदेश प्रस्ताव 2/3 बहुमतले पारित भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेता बीचको भेटमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको बुझिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरेको आग्रहबारे दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। यस्तै संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न दुवै नेता सहमत भएको बताइएको छ। थप छलफलका लागि भोलि मंगलबार 4 बजे 5 दलीय समन्वय समितिको बैठक बोलाउने सहमति भएको छ। अब बाँकी समाचार। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारिज गर्न छानबिन समितिले सिफारिस गरेको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर नेउपानेलाई बुझाएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिएको सम्झौता खारिज गर्न सिफारिस गरिएको हो। छानबिन कमिटी पनि परिषदको गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपियाँको लागतमा निर्माण भएको हो। धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको सो समितिले जनाएको छ। प्रतिवेदनका आधारमा दोषी उप कारबाही अघि बढाउने पर्यटन मन्त्री प्रेम बहादुर आलेले यसअघि नै बताइसक्नु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17465 परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 14014 पीसीआर परीक्षणमा 5747 र 3451 परीक्षणमा 987 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 547 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 3 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। कोभिड-19 विरुद्धको बुस्टर डोज खोप लगाउन सुरु गरिएको छ।
सोमबारदेखि काठमाडौँमा विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको हो। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपङ्क्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको हो। काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड रहेको छ। भइरहेको परिवेशमा महावीर इन्टरनेसनल हस्पिटलले पनि आम जनतालाई सेवा पुगोस् भन्ने उद्देश्यले कोभिड खोप केन्द्र सञ्चालनमा ल्याएको छ। हामीले पौष 29 गतेदेखि कोभिड भ्याक्सिन आम जनतालाई प्रदान गर्ने सेवा सुरु गरेका छौँ र आज तेस्रो दिनसम्म आइपुग्दा 1000 भन्दा बढी आम नेपालीले हामी कहाँबाट खोप सेवा लिनुभएको छ। बुस्टर खोप लगाउनका लागि यसअघि खोप लगाइसकिएको खोप कार्ड अनिवार्य गरिएको छ। यो खोप सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोडसे भवन नयाँ बस पार्क, त्यस्तै नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा लगाउने व्यवस्था गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्री स्वस्थानी व्रत तथा माधव नारायण मेला सुरु भएको छ। काठमाडौँको साको स्थित शाली नदी लगायतमा माधव नारायण तथा स्वस्थानीको व्रत सुरु भएको हो। महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक मात्रै खाना खाएमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। एक रिपोर्ट। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साँखो स्थित शाली नदी किनारमा माधव नारायण तथा स्वस्थानीको व्रत बस्ने परम्परा रहेको छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। माघ महिनामा यहाँ आई स्नान गरेर माधव नारायणसँगै स्वस्थानीको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास छ। मलाई ठिकै भइरहेछ। म पहिला पनि बसेको, पहिला मेरो श्रीमानले भाकल गर्नुभएको थियो मेरो लागि, उहाँलाई कष्ट भयो भनेर म आएको थिएँ। अहिले चाहिँ म आफैले भाकल गरेर राम्रो होस् भनेर राम्रो भएरै आएको हो। सबै मलाई एकदम विश्वास छ, हैन, पूर्ण विश्वास छ मलाई माधव नारायणबाट। माघ महिनामा माधव नाम हुने भएकाले स्वस्थानीसँगै माधव नारायणको व्रत पूजा र उपासना गरिन्छ। नारद मुनिको भनेको अनुसार अनि हाम्रो नारायण भगवानको चाहिँ 12वटा महिनामा 12वटा रूप हुन्छ। अनि त्यसरी नै 12वटा रूपमा माघमा चाहिँ माधव नारायण हुन्छ नाम। अनि माधव नारायण माघ शुक्ल पक्षदेखि पौष शुक्ल पक्षदेखि माघ शुक्ल पक्षसम्म भगवान नारायणको चाहिँ माधव नारायण नाम रहन्छ। अनि त्यही भएर उहाँले चाहिँ नारद मुनिको अनुसार आज्ञा अनुसार उहाँले चाहिँ त्यसरी व्रत बस्नुभयो। अनि त्यसरी व्रत बसेपछि उहाँको इच्छा पुरा भयो, भगवान पार्वतीको इच्छा पुरा भयो। अनि त्यसपछि उहाँले चाहिँ यसरी नै अब मेरो त यत्रो ठुलो इच्छा त पुरा भयो, अरूहरूको पनि इच्छा पुरा होस् भनेर स्वर्ग मत्स्य पातालमा चाहिँ भगवान पार्वतीको माताको अनुसार हामीले यसरी व्रत बस्दै आइरहेको अहिलेसम्म। स्वस्थानी परमेश्वरको व्रत तथा माधव नारायणको व्रत बस्नाले शान्ति, सुख, समृद्धि अनि आध्यात्मिक चेतनामा वृद्धि भई सुस्वास्थ्य कायम रहने विश्वास गरिएको छ। हामी आजबाट व्रत बसेका छौँ। अब दिनभरि मिलाएर बस्छौँ, बेलुका सादा खाना खान्छौँ। आँटेका सोचेका कुराहरू पुरा हुन्छ भनेर आइरहेछौँ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण धेरै चहलपहल छैन। गत वर्ष 400 जनाले माधव नारायणको व्रत बसेकोमा यो वर्ष भने 125 जनाले मात्र व्रत बसेका छन्। अब व्रतको भन्नुपर्दाखेरि यस्तै हो। अब भनौँ न, हिजोदेखि नै हो हाम्रो, खासमा चाहिँ हिजोदेखि नै हामी चोखेर जलिएपछि चाहिँ घर फर्किनु हुँदैन। अब जति पनि नियमबाट चाहिँ बाध्य चाहिँ हामी हिजैबाट। अब आज चाहिँ यहाँ खोलामा आएर नुहाएर चाहिँ यही अब आज अब यहाँ हाम्रो के भन्छ धनधनी भन्छ हाम्रो, होइन, त्यो गर्नुपर्छ। अनि बेलुका घरमा गएर अब एकदम पालन गर्नुपर्छ, एकदम शुद्ध एक छाक
माधव नारायणप्रति धेरै विश्वास छ, एकदम जगतको राम्रो होस्, यत्रो कोरोना मुक्त होस् होइन। अब जगतको राम्रो, एकदम सम्पूर्ण प्राणीको राम्रो होस्, माधव नारायणले एकदम विश्वास। यता माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिले पनि माधव नारायण मेला नगरी व्रत मात्र गर्ने जनाएको छ। यो व्रत सम्बन्धी हामीले मूल समितिबाट केही महिना अगाडिदेखि हामीले मिटिङ बसेर सीमित सङ्ख्या राखिनु भनेर गत वर्ष जस्तै हामीले सीमित सङ्ख्यामा निर्धारण गरी आएको छ। त्यसको लागि व्रतालुहरूको लागि तर हामी आफै पनि यो खोप दुइटै लिएको अनिवार्य हुनुपर्छ अनि छातीको एक्सरे सहित डाक्टर परीक्षण गरेको डाक्टरको रिपोर्ट सहित हामीले व्रतालुहरूको निमित्त त्यो व्यवस्था गरिएको छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै सुपारी, पान, फूल, रोटी, अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा बगाउने व्रत विधि छ। यसरी 1 महिनासम्म व्रत बसे आफ्नो मनोकांक्षा पूरा हुने विश्वास गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, साँखु, काठमाडौँ। अर्थ मन्त्रालयको नेतृत्व सम्हालेपछि मन्त्री जनार्दन शर्माले हरेक महिना 10% पुँजीगत खर्च गर्ने लक्ष्य लिएका थिए, तर त्यसको लक्ष्य पूरा हुने कुनै सङ्केतसम्म देखेको छैन। बरु आर्थिक रूपले देश टाट पल्टिने दिशामा उन्मुख छ। एक रिपोर्ट। आजभन्दा करिब 6 महिना अघि असार 29मा प्रधानमन्त्री शेरबहादुर देउबा सँगसँगै अर्थमन्त्रीको जिम्मेवारी लिएका जनार्दन शर्माले भनेका थिए, कति गरिब भएर बस्नु, अब केही समयभित्रै समृद्धिको जग बसाल्ने हो। हामी कति गरिब भएर बाँच्ने, साधन स्रोतमा सम्पन्न भएर गरिबीको बाजा हामी कति बजाउने। हामीले पनि गरिबी अन्त्य गर्न सक्छौँ। हामीले पनि सङ्कल्प र अठोट गऱ्यौँ भने गरिबी अन्त्य गर्न सक्छौँ। निश्चित सानो छोटो समयमा, महिनाको कुरा गरेको होइन मैले, केही निश्चित एउटा अवधिमा र समृद्धिलाई हामी एउटा जग हाल्न सक्छौँ। समृद्धिकै लागि जग बसाल्छु भनेर शर्माले उद्घोष गरेपछि विगतको कामलाई हेरेर धेरैले पत्याएका पनि थिए। तर आधा वर्ष बित्यो, उनले बसालेको जग कता बसिरहेको छ त्यसको कुनै आधार देखिएको छैन। बरु देश आर्थिक रूपले धराशायी बनेको छ। शर्माकै पालोमा बजेट निर्माणको 70 वर्ष इतिहासमा देश पहिलो पटक आर्थिक शटडाउनमा गयो। गैर कानुनी आर्जनलाई बल पुग्ने गरी आय स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था गरे। सुधारका धेरै कुरा भाषणमा बोले, तर तथ्यमा सुधारको सङ्केत नै देखिएन। बिहिबार मात्रै सार्वजनिक नेपाल राष्ट्र ब्याङ्कको वित्तीय विवरणले पछिल्लो 5 महिनाको आर्थिक अवस्था एकपछि अर्को सङ्कटग्रस्त बनेको तथ्याङ्क सार्वजनिक गरेको छ। 5 महिनाको अवधिमा 45 अर्बले बढेर 195 अर्ब शोधनान्तर घाटा भएको छ। विदेशी मुद्रा सिन्चिती पाउने 2 खर्बले कमी आएको छ। चालु खाता 3 खर्ब 69 करोडले घाटामा छ। व्यापार घाटा 54.7%ले वृद्धि भई 735 अर्ब 49 करोड पुगेको छ। मूल्य वृद्धि 7%ले बढेर 5 वर्ष यताकै उच्च बिन्दुमा छ। सही बोल्दै सही किसिमका कुराहरू मन्थन गरेर एउटा अर्थविद, एउटा ब्युरोक्राट्सबाट आएका कुराहरूलाई सार्वजनिक गरिदिएको भए समस्या नआउने हुन्थ्यो। त्यसले गर्दा उहाँहरूको जुन ठाउँमा बस्ने पदाधिकारीका भनाइ र अनि भोलि कार्यान्वयन नतिजाले चाहिँ नि एउटा धेरै ठुलो फरक र एउटा डेभिएसन चाहिँ ल्याउने भयो। यसले गर्दा मुलुकमा भनौँ न सर्वसाधारण र एउटा यसप्रति चिन्ता लिने व्यक्तिहरूलाई चाहिँ नि एउटा बढी चासो र एउटा संवेदनशील विषय बन्न गएको छ। अर्थमन्त्री शर्माले हरेक महिना 10% का दरले खर्च गर्दै पुँजी खर्च 40% पुर्याउने पूर्व उद्घोष गरेका थिए। तर तथ्यले करिब 9.55% मात्रै खर्च भएको देखाउँछ। महामारी लगायतका विषयमा राज्यले ठूलो लगानी गर्नुपर्नेछ। खोपमा उस्तै लगानी चाहिएको छ। ब्याङ्कहरूमा तरलता उत्तिकै छ। ठूला आयोजना तुस पल्टाएर विकास खर्च समेत गर्न नसक्ने अवस्थामा शर्मा अर्थमन्त्री नै छन्। यहाँ एउटा मन्त्री सफल हुने नहुने मात्रै नभएर सिङ्गो जनताको जीवनस्तरमाथि नै प्रश्न उठिरहेको छ। जुन बजेटमा पनि
माननीय अर्थमन्त्रीज्यूको एउटा कमिटमेन्ट पनि आएको थियो, पुँजी खर्च हामी बढाउँछौँ, औपचारिकताको साथ बढाउँछौँ, त्यो हुन सकेन। केही समय अघि श्रीलङ्काको हालत पनि यही अवस्थाको थियो। विदेशी ऋण र ढुकुटी रित्तिएपछि अहिले आर्थिक सङ्कटकाल चलिरहेको छ। कर्मचारीलाई तलब खुवाउने पैसा समेत नभएपछि अन्य देशसँग हात फिजाएर माग्नु परिरहेको छ। हाम्रो देशका अर्थमन्त्रीले समेत देशलाई कुन दिन श्रीलङ्काकै अवस्थामा पुर्याउने हुन् चिन्ता पैदा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। जसपाका नेता लाल बाबु राउत नेतृत्वको प्रदेश 2 ले झण्डै 4 वर्षपछि प्रदेशको नाम र राजधानी पाएको छ। आज प्रदेश सभामा गरिएको मतदानबाट 2/3 पुर्याएर राजधानी र नाम तोकिएको हो। प्रदेश 1 भने अझै पहिचानविहीन छ। एक रिपोर्ट। पुरै कार्यकाल सकिन लाग्दा पनि प्रदेशको नाम समेत राख्न नसक्नेले अरू के लछार पाटो लाउँछ भन्ने आलोचना खेप्दै आएको प्रदेश 2 मा सोमबार बल्ल तल्ल रस्साकसी टुङ्गियो। अस्थायी राजधानीकै रूपमा रहेको जनकपुर धामलाई स्थायी बनाउन एकमत रहेका दलहरू नामाकरणको विषयमा भने एकमत थिएनन्। तथापि मतदानकै प्रक्रियामा गएपछि प्रदेश 2 अब मधेस प्रदेश बनेको छ। प्रस्तावको पक्षमा 80 मत परेको तथा उक्त संख्या प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 2/3 भन्दा बढी भएकोले माननीय श्री शैलेन्द्र कुमार यादव र माननीय श्री भरत प्रसाद शाहको तर्फबाट माननीय श्री शैलेन्द्र कुमार यादवले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको नामाकरण नेपालको संविधानको धारा 295 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 37 क को उपनियम 27 बमोजिम मधेस प्रदेश कायम भएको घोषणा गर्दैछु। नामाकरण सम्बन्धी बाँकी प्रस्ताव स्वतः निष्क्रिय भएको जानकारी गराउँछु। प्रदेश सभा सदस्य भरत प्रसाद शाह र शैलेन्द्र यादव प्रस्तावक रहेको मधेस प्रस्तावमाथि भएको मतदानमा 103 जना कुल सदस्यको उपस्थित संख्या 99 मध्ये 80 जनाले पक्षमा मत दिएका थिए। त्यसमध्ये 34 जनाले विपक्षमा मत हाले। मधेस प्रस्तावलाई सत्तारूढ जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले प्रस्ताव गरेका हुन्, जसमा प्रमुख प्रतिपक्ष दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको थियो। मधेस नाम अनुमोदित भएपछि अब अन्य नाम स्वतः निष्क्रिय भएको सभामुख सरोज कुमार यादवले घोषणा गरेका छन्। कांग्रेसले मिथिला भोजपुरा, नेकपा एकीकृत समाजवादी र नेकपा एमाले जानकी तथा कांग्रेसकै सांसद राजेश्वर शाहले मध्य मधेस नाम प्रस्ताव गरेका थिए। यसअघि 2076 चैत 3 मा राजधानी र नामाकरणका विषयमा मतदान भए पनि 2/3 पुगेको थिएन। फलत नाम समेत न्वारण गर्न नसक्ने प्रदेशका रूपमा मधेस प्रदेश आलोचित हुँदै आएको थियो। अब भने प्रश्न प्रदेश 1 तिर सोझिएको छ। अब यो चाहिँ के अरे साधारण बहुमतबाट नभएर द्वितीयबाट पास हुनुपर्ने विषय हो। अब उहाँहरूको चाहिँ जुन दल टुटफुट भएर जुन किसिमको चाहिँ उहाँहरूको चाहिँ अहिलेको वर्तमान अवस्थामा जुन आकार र साइजमा आउनु भएको छ, त्यहाँ चाहिँ आइपुग्दाखेरि चाहिँ अब फेरि पनि के छ भन्दाखेरि यो विवाद एक त नामाकरण कसरी गर्ने, के को आधारमा गर्ने भन्ने विषय त छँदैछ, त्यो कस्तो नाम दिने भन्ने विषय छँदैछ। त उहाँहरूको बिचको चाहिँ अब यो टुटफुटको पार्टीको जुन विभाजनको कारणले गर्दाखेरि अब हामीले फेरि द्वितीय बहुमत पुर्याउन त गाह्रो छ। 5 वर्षको पदावधि सकिन केही समय मात्रै बाँकी रहँदा पनि प्रदेश 1 ले नाम समेत राख्न नसक्ने प्रदेशको पहिचान बचाइराखेको छ। यो बीचमा एमाले नेता शेरधन राई मात्रै 3 वर्ष बढी सरकारको नेतृत्वमा रहे। त्यसैता एमालेकै भीमाचार्य हुँदै अहिले एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्री छन्। तर 3 मुख्यमन्त्री र दर्जनौं मन्त्री पाएको प्रदेशले राजधानी र नाम भने पाउन सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट र पछिल्ला दिनमा फैलिएको तीव्र संक्रमणले एकपछि अर्को जोखिम मुखरित भइरहेको छ। तर रोकथाम र नियन्त्रणका लागि नियम बनाइरहेका सरकार सञ्चालकबाट धमाधम मापदण्ड तोडिएका छन्। एक रिपोर्ट। सोमबार शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गरेको पत्रकार सम्मेलनमा कोरोना लक्षित स्वास्थ्य मापदण्ड पूर्ण रूपमा उल्लङ्घन भयो। मन्त्री, मन्त्रालयका कर्मचारी र पत्रकारको भिडभाडलाई हेर्दा यस्तो लाग्थ्यो कोरोना आमूल रूपमै नष्ट भइसकेको छ।
झारो टार्ने कामलाई अनावश्यक होहल्ला फैलाएर वा वाइ बटुल्ने लालसामा महामारीकै जोखिमलाई आँखा चिम्लेर सरकारी पक्षबाटै भएको यो स्तरको लापरवाहीले कोरोनाको पछिल्लो हटस्पट बनेको काठमाडौँलाई थप जोखिममा पारेको छ। तथ्याङ्कलाई हेर्दा आइतबार मात्रै नेपालमा 4,961 संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा मात्रै 3,347 संक्रमित भेटिएका छन्। संक्रमण दर अत्याधिक गतिमा बढिरहेको छ। सोमबार मात्रै देखिएका 6,743 संक्रमित मध्ये उपत्यकामा मात्रै 3,939 संक्रमित छन्। तर सरकारी स्तरबाटै भइरहेको लापरवाही अराजकताको मानसिकतामा आधारित देखिन्छ। अलिकति युट्युबमा वा सञ्चार माध्यममा हाइलाइट हुनका लागि अनेकन कुराहरू बोल्ने चलन नेपाली राजनीतिको संस्कारै भनेको छ। त्यो मन्त्रीदेखि लिएर सबैलाई यसले घर गरिरहेको छ भन्ने मलाई लाग्दछ। जे कुराहरू भइरहेको छ नि त्यस कारणले आज यो सरकार कोभिड नियन्त्रणको सन्दर्भमा यो चाहिँ ओमिक्रोन जुन मात्रामा फैलिएको छ, मास स्केलमा समुदाय स्तरमा फैलिएको छ, सरकार त यहाँ असफल भइसक्यो। उस्तै खाले तामझाम र भिडभाड सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले पनि आइतबार दिनभर छट्केमा थिए। लापरवाहीको हद कतिसम्म देखियो भने संक्रमणको शङ्कापछि आइतबार नै कोरोना परीक्षण गराए र त्यसपछि ठुलो दलबल लिएर निस्किए। उनलाई सोमबार बिहान मात्रै संक्रमण पुष्टि भएको छ। उनीबाटै आइतबार कतिमा संक्रमण फैलियो त्यसको लेखाजोखा छैन। महामारीमाथिको मजाकले कोरोनाकै नाममा मापदण्ड बनाएको सरकारलाई धज्जी उडाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पुस 26 गते सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भिडभाड गर्न नपाइने कानुन बनाए र त्यसलाई कार्यान्वयन गर्न प्रहरी र देशभरका प्रशासनलाई पठाए। त्यसयता उनी आफै लगालग भिडभाड गर्दै हिँडिरहेका छन् भने कोरोनाबाट नागरिक बचाउने भाषण पनि दिन छोडेका छैनन्। नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो संक्रमणको रोकथाम ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ। दोस्रो लहरको महामारीले थलिएको नेपाल राम्रोसँग तङ्ग्रिन पनि पाएको थिएन। एमाले काङ्ग्रेस रापरपा हुँदै माओवादीले यही बेला हजारौंलाई सडकमा ल्याएर महाधिवेशन गरे। महाधिवेशन सक्न पाएको थिएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू त संक्रमित नै भएका छन्। सरकारकै प्रमुख चिउँडोमा मास्क लगाएर बस्छन्। कोरोना नियन्त्रण भएन भनेर सरकार प्रमुखलाई सचेत गराउन गएका प्रतिपक्ष मास्क नै खल्तीमा राखेर भेटघाट गरिरहेका छन्। हामीले कमसेकम मास्क सुरक्षित छ। जस्तो चाहिँ मास्क लगाउनु त केही प्रब्लम भएन। जस्तो भनौँ न घर बस्दा मास्क लगाउनु परेन, सुत्मेला लगाउनु परेन। तपाईँ एक्लै हिँड्नु भएको छ तपाईँले मास्क लगाउनु पर्दैन। मास्क लगाउने भनेको अर्को मान्छेसँग भेट्दा अरूसँग कुरा गर्दा मास्क लगाउने हो। त्यही मास्क घाँटीमा लाए पनि त्यही 5 रुपियाँ अथवा 10 रुपियाँ मास्क हो। त्यही मास्क चाहिँ हामीले नाक र चाहिँ मुख छोपेर चाहिँ हामीले चाहिँ लगायौँ भने पनि त त्यही 10 रुपियाँ त हो नि, महँगो त पर्दैन। त्यही भएर हामीले मास्क लगाउँदाखेरि चाहिँ अरूलाई देखाउन होइन कि आफ्नो सुरक्षाको लागि लगाऊँ। डेनमार्कका प्रधानमन्त्री मेड्डे फ्रेडरिक्सनले मास्क नलाइ किनमेल गर्न निस्किएको भिडियो सञ्चार माध्यममा आएपछि गत महिना माफी नै मागिन्। गत असारमा बेलायतका स्वास्थ्य मन्त्री म्याट हनान्कले स्वास्थ्य मापदण्ड उल्लङ्घन गरेको तस्बिर बाहिरिएपछि राजीनामा नै गरे। कोभिड विरुद्धको खोप नलगाई अस्ट्रेलिया पुगेका विश्व 1 नम्बर टेनिस खेलाडी नोभाक जोकोभिच अध्यागमनको हिरासतमा बस्नु पर्यो। अहिले उनले अस्ट्रेलिया छोड्न बाध्य बनेका छन्। हाम्रो देशका सरकार सञ्चालकहरू नीति नियम बनाउँछन्, मात्र बनाउनका लागि बनाउँछन्, आफै कार्यान्वयन गर्दैनन्। न आफैले नियम लत्याएको थाहा पाएपछि लज्जा शरम नै देखाउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अर्थ मन्त्रालयले पछिल्ला 3 वर्षको अर्धवार्षिक तथ्याङ्क हेर्दा आम्दानीतर्फ क्रमशः धनात्मक अवस्था रहेको र समग्र खर्चमा भने उतार चढाव देखिएको उल्लेख गरेको छ। आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म राजस्व सङ्कलन कुल लक्ष्यको 38.95% रहेकोमा आर्थिक वर्ष 2077-78 मा 41.73% रहेको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म 45.91% राजस्व सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.18% बढी हो।
अर्धवार्षिक खर्चतर्फ भने पछिल्लो 3 आर्थिक वर्षको अवस्था हाराहारीमा रहेको छ। आर्थिक वर्ष 2076-77 को पुष मसान्तसम्म पुँजीगत खर्च 14.89% रहेकोमा आर्थिक वर्ष 2077-78 को सोही अवधिमा 14.40 भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पुष मसान्तसम्म पुँजीगत खर्च 13.44% भएको छ। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिनको कारोबारमा वृद्धि भएको छ। आज भएको कारोबारको सुरुवातमा ओह्रालो लागेको नेप्से बजारमा शेयर खरिदकर्ता हावी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच परिसूचक 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। आज कारोबार भएका 224 कम्पनीको 1,44,74,000 किता शेयर 7,90,18,90,000 रुपैयाँ बराबरको किनबेच भएको छ। आज कारोबारमा आएको मध्य भोटेकोशीको शेयरमा सकारात्मक सर्किटको तहमा कारोबार भएको छ। त्यस्तै सनराइज ब्लू चिप फन्डको इकाइ मूल्य र सिङ्गटी हाइड्रो पावर तथा सिइडिभी हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थालेको छ। केहीको अवस्था चिन्ताजनक रहेको छ। त्यस्तै केहीले आफ्नो र आफ्ना बालबालिकाको अङ्ग नै बेचेर गुजारा चलाउन थालेको पाइएको त्यहाँको टोलो न्युजले जनाएको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा भोकमरीका कारण समस्या बढ्दै गएको हो। त्यहाँका एक कल्याणकारी समितिले विस्थापित भएका र भोकमरीको चपेटामा परेकाहरूलाई सहयोग गर्दै आएको छ। गुजारा चलाउनकै लागि अङ्ग बेच्नुपर्ने बाध्यता नआओस् भन्ने उद्देश्यले समितिले सहयोग गरेको जनाएको छ। अफगानिस्तानमा मानवीय सङ्कट निम्तिएको भन्दै संयुक्त राष्ट्रसङ्घले यसअघि अन्तर्राष्ट्रिय दात्री निकायलाई सहयोगको ढोका खुला राख्न आह्वान गरेको थियो। अब खेल समाचार। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकालेको छ। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा सोमबार पुलिसले प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको हो। यस समूहमा पुलिसले 4 मध्ये 4वटै खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। त्रिभुवन आर्मी क्लबले 4 खेलमा 6 अङ्क जोडेको छ। आर्मीले 2 खेलमा जित तथा 1 खेलमा प्रदेश 1 सँग अङ्क बाँडेको थियो। यता सुदूरपश्चिम प्रदेशले 4, कर्णालीले 2 र प्रदेश 1 ले केवल 1 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिए। सोमबारको खेलमा पुलिसले 102 रनको लक्ष्य 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। आज भएको खेलमा एनआरटीले जाउला खेल युथ क्लबमाथि 2-0 गोलको जित निकालेको हो। एनआरटीलाई जित दिलाउन कप्तान दर्शन गुरुङले 2 गोल गरे। एनआरटीले दुवै गोल दोस्रो हाफमा गरेको थियो। पहिलो हाफमा गोल रहित बराबरी भएको खेलको 69औं मिनेटमा दर्शनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 73औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0 गोलको जित दिलाए। जितसँगै एनआरटीले 9 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी लिगको 6औं स्थानमा उक्लिएको छ। जाउला खेलले 9 खेलमा 8 अङ्क जोडेको छ। जाउला खेल 10औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश 2 ले झन्डै 4 वर्षपछि प्रदेशको नाम र राजधानी टुङ्ग्यायो। प्रदेशको नाम मधेस र राजधानी जनकपुर तोकियो। प्रदेश 1 भने अझै पहिचानविहीन। स्थानीय तहको निर्वाचन मिति तोक्ने बारे प्रधानमन्त्री देउवा र प्रचण्ड बीच छलफल। संवैधानिक व्यवस्था अनुसार नै तिनै तहको निर्वाचन गर्ने समझदारी।
पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस, दोषी उप कारबाही अघि बढाउने मन्त्री आलेको भनाइ। कोभिड नियन्त्रणका लागि नियम बनाइरहेका सरकार सञ्चालकबाटै लापरवाही बढ्दो, एकै दिन 6,000 बढी संक्रमित थपिए, थप 3 संक्रमितको मृत्यु। र प्रधानमन्त्री कप T20 क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार 4औं जित, प्रदेश 1 6 विकेटले पराजित, सुदूरपश्चिम र कर्णाली प्रतियोगिताबाट बाहिरिए। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabahil, connecting people through health. Kathmandu Business College, Banasthali, Balaju. Adim National College, Chabahil, Chuchepati, Kathmandu.